Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ. Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ. सम्पर्क 9862622558. Educational partner Emperor Education Network. नमस्कार, कानुनका कुरा कार्यक्रममा यहाँलाई स्वागत छ. म अधिवक्ता लीलानाथ घिमिरे. अर्थसंसार.com ले उत्पादन गर्ने यो कार्यक्रम अर्थसंसारको आफ्नै युट्युब च्यानलमा नियमित रूपमा प्रसारण हुन्छ. हामी हरेक साता यहाँहरूले साताभरि विभिन्न माध्यमबाट राख्नुभएका कानुन सम्बन्धी समस्या वा जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ. सुरु गरौँ यो साताभरि यहाँहरूले राख्नुभएका जिज्ञासाहरूबाट. प्राइभेट कम्पनीको उद्देश्यहरू हटाउन सक्छौँ नयाँ कम्पनीमा अथवा थप्न मात्रै सक्छौँ. मैले ट्रेकिङ कम्पनीको उद्देश्यमा ट्राभल एन्ड टुरको उद्देश्यहरू थप गरेछु. त्यसलाई हटाउन के गर्नुपर्छ भनेर सोध्नु भएको छ. तपाईँले कुनै उद्देश्यहरू राखेर कम्पनी दर्ता गर्नुभएको छ भनेदेखि त्यो उद्देश्य अनुसार नै काम गर्नुपर्छ. अब तर तपाईले त्यो उद्देश्यभन्दा फरक उद्देश्यको काम गर्न लाग्नुभयो भने तपाईले उद्देश्यहरू थप गर्न सक्नुहुन्छ तपाईको प्रबन्ध पत्र संशोधन गरेर. तर तपाईले एकभन्दा बढी उद्देश्य राखेर कम्पनी दर्ता गर्नुभयो तर एउटा उद्देश्य चाहिँ तपाईलाई चाहिएन भनेदेखि तपाईले त्यसलाई हटाइरहनु आवश्यक छैन. किनभने तपाईको विभिन्न उद्देश्य विधानमा उल्लेख छ भनेदेखि एउटा उद्देश्य अनुसार काम नगरेर तपाईलाई सजाय हुँदैन. तपाईले अर्को उद्देश्य अनुसार काम गरिरहनु भएको हुन सक्छ. अब कतिपय कम्पनीमा धेरैवटा उद्देश्य राखिन सक्छ. सबै उद्देश्यहरू अनुसार काम गरिन्छ भन्ने हुँदैन. तपाईले त्यो उद्देश्य अनुसार काम नगरेकोमा सजाय हुँदैन. तर जुन उद्देश्य राख्नु भएको छ त्यो उद्देश्यभन्दा बाहिरको काम गर्नुभयो भने चाहिँ तपाईको कम्पनीलाई समस्या पर्न सक्छ. त्यस हुनाले तपाईले उद्देश्य हटाउनु आवश्यक छैन. अर्को उद्देश्य अनुसार काम गर्ने हो भने चाहिँ थप्नु चाहिँ पर्छ प्रबन्ध पत्रलाई संशोधन गरेर. मिसिलको प्रमाणित नक्कल निकाल्ने प्रक्रिया के हुन्छ भनेर सोध्नु भएको छ. त्यसमा मिसिलको प्रमाणित नक्कल निकाल्न जाँदा किन प्रमाणित नक्कल लिने, फोटोकपी दिन्छु त्यसले पुग्छ भनी फाँटवालाले पैसा मागिरहेको हुन्छ. सही प्रक्रिया थाहा नभएर समस्यामा परेको छु भन्नुभएको छ. मिसिलमा रहेको नक्कल माग्नलाई हरेक अदालतमा त्यहाँ नक्कलको निवेदन हुन्छ. तपाईले रिसेप्सनमा वा फाँटमै पनि त्यो निवेदन पाउनुहुन्छ. नक्कलको निवेदन दिनुस् भनेपछि तपाईलाई दिन्छन्. नक्कलको निवेदनमा तपाई निवेदन दिने चाहिँ व्यक्ति वादी हो कि प्रतिवादी हो र अर्को विरुद्ध खण्डमा चाहिँ वादी प्रतिवादी को हो त्यो उल्लेख गर्नुहोस् र मुद्दा उल्लेख गर्नुहोस्. मुद्दा नम्बर उल्लेख गरेर फाँटमा गएपछि तपाईले त्यो फाँटले चाहिँ तोक लगाइदिन्छ. तपाईले रसिद काट्नुपर्छ. प्रति पेजको 5 रुपैयाँको दरले चाहिँ अदालती शुल्क तिर्नुपर्छ. अदालतमा चाहिँ त्यो निवेदन दस्तुर तिर्नुपर्छ र फोटोकपी गर्न तपाईले आफै शुल्क तिरेर फोटोकपी गरेर लिनुहुन्छ र त्यो चाहिँ प्रमाणित गरेरै दिने हो. तपाईलाई अप्रमाणित कपी अदालतले आफै दिन मिल्दैन. त्यो फाँटकाहरू जान्ने भएर तपाईले दिएको हुन सक्छ, त्यसो भनेको हुन सक्छ. तर अदालतले तपाईको फाँटको चाहिँ अधिकृतले त्यसलाई प्रमाणित गरेर मात्रै दिनुपर्छ. त्यो लिन सजिलो छ. त्यही निवेदन लिएर तपाई गएपछि तपाईलाई शुल्क तिरेपछि प्रमाणित गरेर तपाईलाई दिन्छ.
म दिल्ली जाँदै थिएँ, मेरो नागरिकता नमिलेर चाहिँ फ्लाइट क्यान्सल गरिदियो, मैले क्षतिपूर्ति दाबी गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। तपाईँको नागरिकता के कारणले मिलेन? अब सामान्यतया के हुन्छ भने बोर्डिङ पास लिँदाखेरि तपाईँको आइडी कार्ड चाहिँ माग्छ। इन्टरनल भनेको आन्तरिक उडानमा पनि तपाईँसँग आइडी कार्ड माग्छ। विदेशमा जाँदाखेरि त तपाईँको आइडी कार्ड स्वाभाविक रूपमा माग्छ। अब नागरिकता के कारणले चाहिँ तपाईँको भ्यालिड भएन, अब त्यो हेर्नुपर्छ। अब तपाईँको कारणले चाहिँ तपाईँको फ्लाइटको टिकट क्यान्सल भएको अवस्था हो भनेदेखि तपाईँले क्षतिपूर्ति दाबी गर्न सक्नुहुन्न। तर एयरलाइन्सको कारणले तपाईँको फ्लाइटको टिकट क्यान्सल भयो भनेदेखि चाहिँ तपाईँले क्षतिपूर्ति दाबी गर्न सक्नुहुन्छ। अकारण तपाईँलाई एयरलाइन्सको चाहिँ जुन एजेन्ट हो उसले तपाईँलाई फर्काउन मिल्दैन। त्यसरी फर्काएको अवस्थामा तपाईँले प्रमाणसहित चाहिँ उजुरी पनि गर्न सक्नुहुन्छ। त्यही एयरलाइन्समा पनि उजुरी गर्न सक्नुहुन्छ अथवा तपाईँले दाबी गरेर अदालतमा पनि क्षतिपूर्तिको दाबी गर्न सक्नुहुन्छ। ट्रेकिङ कम्पनी दर्ता भएको कति मन्थभित्र भ्याली टुरिज्मबाट लाइसेन्स लिनुपर्छ? इफ टाइम लिमिट छ भने टाइम लिमिटमा लाइसेन्स नलिँदा कति फाइन तिर्नुपर्छ? वाट इफ ट्रान्जेक्सन 0 छ भने पनि फाइन आउँछ भनेर सोध्नु भएको छ। कुनै निकायबाट अनुमति नलिकन तपाईँले कम्पनी सञ्चालन गर्न सक्ने अवस्था रहेनछ भने तपाईँले जब कारोबार गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँलाई सजाय हुनसक्छ। तर तपाईँले कारोबारै गर्नुभएको छैन, कम्पनी दर्ता मात्रै गरेर राख्नु भएको छ भने चाहिँ तपाईँलाई सजाय हुँदैन। तर कम्पनी रजिस्ट्रारको कार्यालयबाट तपाईँले कम्पनी दर्ता गरिसकेपछि अपडेट गर्नुपर्ने विभिन्न विवरणहरू हुन सक्छन्। जस्तो तपाईँले कम्पनी दर्ता गर्न साथ निश्चित समयमा कार्यालय स्थापना गरेको जानकारी कम्पनी रजिस्ट्रारलाई दिनुपर्छ। अनि तपाईँले पुस मसान्तभित्र चाहिँ साधारण सभा गरेको जानकारी कम्पनीमा गराउनुपर्छ र लेखा परीक्षक नियुक्त गरेको विभिन्न सेयर लगतहरू लिएको, सेयरको रकम जम्मा गरेको जानकारीहरू चाहिँ तपाईँले दफा 51 को विवरण भन्छ, दफा 91 को विवरण भन्छ, त्यस्तो विवरणहरू समयमा अपडेट गर्नुपर्छ। त्यसै गरी समयमा तपाईँले विवरण अपडेट गर्नु भएन भने चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयले तपाईँलाई फाइन गर्छ। तर तपाईँले सम्बन्धित निकायबाट अनुमति नलिकन कम्पनी सञ्चालन गर्नुभएको छ भए अवस्थामा मात्रै तपाईँलाई फाइन लाग्छ। तपाईँले सम्बन्धित निकायबाट अनुमति लिनुभएको छैन, कम्पनी पनि सञ्चालन गर्नुभएको छैन भने चाहिँ तपाईँलाई त्यतातिर चाहिँ फाइन लाग्दैन, यता कम्पनी अपडेट नगरेकोमा चाहिँ फाइन लाग्न सक्छ। बालबालिकाले अपराध गरेमा सजाय हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। सामान्यतया फौजदारी कानुनले चाहिँ 10 वर्ष उमेर नपुगेको बालबालिकाले गरेको कसुरमा सजाय नहुने व्यवस्था गरेको छ। त्योभन्दा माथिका बालबालिकाले अपराध गरेमा अपराधको प्रकृति अनुसार उनीहरूलाई बाल सुधार गृहमा राख्ने अथवा कम सजाय गर्ने गरिन्छ। 18 वर्षसम्म उमेर पुगेका बालबालिका, त्योभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ कम सजाय हुन्छ। तर सजाय हुन्छ 10 वर्षभन्दा माथि, 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ कम सजाय हुन्छ। 18 वर्षभन्दा माथिकोलाई चाहिँ कानुनले तोकेको अनुसारको सजाय हुन्छ। र अब यसमा चाहिँ जस्तो बालबालिकाबाट कसैले अपराध गरायो भने चाहिँ जो अपराध गराउने हो उमेर पुगेको व्यक्तिलाई चाहिँ जुन कानुनले तोकेको सजाय हुन्छ ऊ आफैले गरे सरहको चाहिँ सजाय हुन्छ। र जस्तो कुनै काम गर्दा कुनै व्यक्तिको मानसिक अस्वस्थता कारणले चाहिँ त्यस्तो कामको प्रकृति, गुण, दोष वा परिणाम बुझ्न नसक्ने गरी होस ठेगानमा नरहेको व्यक्तिले गरेको कामलाई चाहिँ कसुर मानिँदैन। जन्म कैद कति वर्षको हुन्छ भनेर अब सामान्यतया चाहिँ के हुन्छ भने जन्म कैद चाहिँ 25 वर्षको हुन्छ।
तर केही अपराधहरूमा चाहिँ कैदीको उमेर अनुसार चाहिँ आजन्म कैद गर्नुपर्छ भन्ने व्यवस्था छ। जस्तो क्रूर यातना दिए वा निर्ममतापूर्वक ज्यान मारेको, हैन, वायुयान अपहरण गरी वा विस्फोट गरी ज्यान मारेको, अपहरण गरी वा शरीर बन्धक बनाई ज्यान मारेको, सार्वजनिक रूपमा उपयोग हुने पेय वा खाद्य पदार्थमा विष हाली ज्यान मारेको, जबरजस्ती करणी गरी ज्यान मारेको, कुनै जाति सम्प्रदायको अस्तित्व नै विनाश गर्ने गरी जातीय हत्या गरेको वा गर्ने उद्देश्यले कसुरदार रहेको अथवा त्यो कसुर गरेकोमा चाहिँ कसुरदारलाई ऊ जीवित रहेसम्म कैद गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। अदालतले तोकेको जरिमाना तिर्ने सम्पत्ति नभए के हुन्छ भनेर एकजनाले सोध्नु भएको छ। यो सबैको चासोको प्रश्न हो। त्यस्तो अवस्थामा चाहिँ तोकिएको जरिमाना चाहिँ उसको सम्पत्तिबाट असुल उपर हुन्छ। सम्पत्ति नै नभएको अवस्थामा चाहिँ उसलाई कैद गर्न सकिन्छ र कैद गर्दा चाहिँ 10 वर्षसम्म कैद गर्न सकिन्छ। जतिसुकै जरिमाना भए पनि उसलाई 10 वर्षभन्दा बढी चाहिँ कैद गर्न सकिँदैन। र अब कैद वा जरिमाना मध्ये कुनै वा दुवै हुन सक्ने कसुरमा जरिमाना मात्रको सजाय भएको रहेछ भने त्यो अपराधमा माथिल्लो सजाय कति हुन्छ त्यसको आधा सम्म चाहिँ कैद गर्न मिल्छ। र अब जरिमाना मात्र हुने कसुरमा चाहिँ अधिकतम 2 वर्षभन्दा बढी कैद गर्न चाहिँ मिल्दैन। जरिमाना मात्रै तोकेको रहेछ भने चाहिँ त्यसमा अधिकतम 2 वर्ष मात्रै कैद गर्न मिल्छ। सर, मेरो डिभोर्स भइसक्यो तर मसँग डिभोर्सको कुनै प्रमाण छैन, मैले अर्को बिहे गर्दा नागरिकता बनाउन पाउँछु कि पाउँदिन, मलाई यो कुरा बुझ्न जरुरी छ भनेर सोध्नु भएको छ। तपाईँको डिभोर्स चाहिँ कसरी भएको हो? तपाईँले अदालतमा गएर औपचारिक रूपमा डिभोर्स गर्नुभएको हो। जस्तो दुवैको मिलापत्रमा पनि डिभोर्स हुनसक्छ अथवा अदालतले फैसला गरेर पनि डिभोर्स हुनसक्छ। अदालतमा मुद्दा परेको थियो, त्यो मुद्दामा अदालतले सम्बन्ध विच्छेद हुने गरी फैसला गर्यो भनेदेखि फैसलाको कपी तपाईँसँग नभए पनि अदालतमा हुन्छ। त्यस्तै मिलापत्र गरेर डिभोर्स गरेको भने मिलापत्रको एक कपी चाहिँ अदालतमा हुन्छ। तपाईँले कुन अदालतमा गएर सम्बन्ध विच्छेद गरेको हो त्यसको प्रतिलिपि लिन सक्नुहुन्छ। त्यो लिएको आधारमा तपाईँले पूर्व पतिको वडा कार्यालयमा गएर त्यो सम्बन्ध विच्छेदको कागज दर्ता गर्नुपर्छ। त्यसरी दर्ता गरेको कागज चाहिँ लिएर तपाईँले अहिले जोसँग बिहा गर्नुभयो उहाँको वडा कार्यालयमा लगेर तपाईँले बिहे दर्ता गर्नुपर्छ। बिहे दर्ता गरेपछि वडा कार्यालयबाट तपाईँले नागरिकताको लागि सिफारिस लिन सक्नुहुन्छ र तपाईँको पूर्वपतिसँगको नागरिकता चाहिँ जिल्ला प्रशासन कार्यालयले आफूसँग राख्छ र तपाईँलाई नयाँ श्रीमानसँगको विवाहको आधारमा तपाईँलाई नागरिकताको प्रतिलिपि उपलब्ध गराउँछ। र त्यसको लागि चाहिँ तपाईँले जहाँ डिभोर्स भएको त्यो अदालतबाट त्यो प्रतिलिपि फैसलाको अथवा मिलापत्रको प्रतिलिपि चाहिँ लिनु पर्यो। अब होइन तपाईँले त्यतिकै सम्बन्ध विच्छेद भयो भनेर चाहिँ जानुहुन्छ भनेदेखि तपाईँलाई सम्बन्ध विच्छेद भएको प्रमाण चाहिँ माग्न सक्छ। किनभने मैले अर्को बिहे गरिसकेँ, त्यसमा मेरो पहिलो पतिसँग स्वतः सम्बन्ध विच्छेद भयो भन्ने तपाईँले ठान्नु भएको छ भने चाहिँ वडा कार्यालयमा तपाईँको रेकर्ड हुनसक्छ। त्यो त अनलाइनमा रेकर्ड हुन्छ पहिले बिहे भएको। त्यस हुनाले त्यो बिहे भएको कुरा चाहिँ सम्बन्ध विच्छेद नदेखिएसम्म चाहिँ तपाईँको बिहे दर्ता नहुन सक्छ। बिहे दर्ता नभएपछि तपाईँको नयाँ नागरिकता नबन्न सक्छ। चेक लेखेको हदम्याद कति हुन्छ? म्याद सकिए चेक बाउन्स गर्न मिल्छ भनेर सोध्नु भएको छ। सामान्यतया चेक काटेको मितिले 6 महिनाभित्र तपाईँले भुक्तानीको लागि बैंकमा पेश गरिसक्नुपर्छ। त्योभित्र तपाईँले बैंकमा पेश गरेपछि खातामा पर्याप्त रकम रहेनछ भने चाहिँ तपाईँले बैंकलाई मेरो चेकलाई बाउन्स गराइदिनुहोस् भन्नुपर्छ। बैंकले तपाईँलाई बाउन्स गरेको रिपोर्ट दिन्छ। त्यो रिपोर्ट चाहिँ तपाईँले 6 महिनाभित्र 3 चोटि बाउन्स गराएर लिइसक्नुपर्छ। 6 महिना नआएको भोलिपल्ट तपाईँले चेक बैंकमा
पेश गरेर बाउन्स भएको रिपोर्ट लिन सक्नुहुन्न, किनभने 6 महिना नआएको चेक काटेको मितिबाट 6 महिना नआएको चेक ब्याङ्कले स्वीकार गर्दैन। त्यस हुनाले त्यसको अधिकतम अवधि 6 महिना हुन्छ। तर तपाईले 6 महिनाभित्र चेक बाउन्स गराइसक्नु भएको छ भने तपाईलाई मुद्दा गर्न पर्याप्त समय हुन्छ। तपाईले चेक बाउन्समा दुई थरी मुद्दा चलाउन सक्नुहुन्छ। एउटा चाहिँ प्रहरीमा जारी दिएर ब्याङ्किङ कसुरमा प्रहरीले नै अनुसन्धान गरेर सरकारी वकिल कार्यालय मार्फत मुद्दा अगाडि बढाउँछ। त्यो मुद्दा चाहिँ सरकारवादी मुद्दा हुन्छ। तपाईले जाहेरी दिए पुग्यो त्यसमा। अब त्यो चाहिँ 1 वर्षभित्र तपाईले जाहेरी दिइसक्नु पर्यो। भनेको मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले 1 वर्षभित्र जाहेरी दिइसक्नु भयो। त्यसपछि चाहिँ प्रहरीले मुद्दा चलाउँदैन। तर तपाईले आफै अदालतमा गएर भने चेक अनाधारमा 5 वर्षसम्म मुद्दा चलाउन सक्नुहुन्छ। यसमा हदम्याद चाहिँ 5 वर्षको छ। मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले 5 वर्षभित्र तपाईले फिराद दिएर जिल्ला अदालतमा फिराद दिएर मुद्दा चलाउन सक्नुहुन्छ। दर्शकवृन्द, कानुनका कुरा आजलाई यति नै। तपाईलाई पनि कानुन सम्बन्धी केही जिज्ञासाहरू छन् वा समस्या परेको छ भने हाम्रो सामाजिक सञ्जाल फेसबुक पेज वा यही भिडियोको तल कमेन्ट गरेर प्रश्न राख्न सक्नुहुन्छ। आजलाई यति नै। क्यामेरामा मलाई साथ दिने सुजी बज्राचार्यको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Educational partner Embedding Education Network.